नमस्ते, यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 7 पारदीस्थित सशस्त्र प्रहरी गुल्मा गण्डकी खेलको मैदानमा उपस्थित भएका छौँ। र यति बेला तपाईँ डिस्प्लेमा देख्न सक्नुहुन्छ सयौँ सङ्ख्यामा यहाँनिर जवानहरू हुनुहुन्छ अनि म्यादी प्रहरीको लागि नाम उत्तीर्ण भइसक्नुभएका हाम्रा साथीहरू हुनुहुन्छ। धेरै मेहनत गरेर यसरी पानी बढ्दो लगातार बढ्दो वर्षाको बावजुद पनि उहाँहरू एकै ठाउँमा खडा भइकन कति धेरै सङ्घर्ष गरिरहनु भएको छ। म्यादी प्रहरीको लागि एउटा निश्चित समयसम्मको लागि एउटा खटिने एउटा प्रहरीको रूपमा उहाँहरू तयार हुँदै हुनुहुन्छ। साथमा तस्बिरले एउटा भिडियोले चाहिँ एउटा नेपाल सरकारप्रति एउटा गिज्याइरहेको छ। साथै देशमा यदि रोजगारको सृजना भइदिएको भए जवानहरू यति धेरै मानिसहरू यसरी घन्टौँसम्म पानीको बावजुद पनि लाइन बस्नु पर्ने थिएन होला। तर आज देशमा रोजगार सृजना नहुँदाखेरि यति धेरै युवाहरू बेरोजगार भएको हामी देख्न सक्छौँ। आर्थिक स्थिति कमजोर भएका जवानहरू पनि म्यादी प्रहरीमा आएको हामी कति धेरै जवान देख्न सक्छौँ। यो भिडियोलाई हेर्दै गर्दा तपाईँको मनमा के कुराहरू खेलिरहेको छ तपाईँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यदि भिडियोलाई मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गरिकन नजिकैको बेल आइकनलाई प्रेस गरिदिनु होला। दर्शकबिन्दु, तपाईँ जुन ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यस डिस्प्लेमा, यो चाहिँ यो दृश्य हो पोखरा जिल्ला प्रहरी कार्यालय पोखरा सहित गेटदेखि अलिकति 200 मिटर माथि एउटा पारदी गुल्मा भन्ने स्थानको, जहाँ चाहिँ सयौँको सङ्ख्यामा म्यादी प्रहरीको लागि एउटा रोजगारको सृजना भएको हुनाले यहाँनिर आउनुभएको छ। यति धेरै जवानहरूको यसलाई हुल्लाइ देखेर अनि नेपालको सरकारप्रति यो दृश्यले चाहिँ गिज्याइरहेको छ, अनि तपाईँलाई कस्तो लाग्छ? देशमा रोजगार भइदिएको भए सायद यस्तो हुन्थेन होला जस्तो मलाई लाग्छ। देशमा रोजगार भइदिएको भए सायद यस्तो हुन्थेन होला, सबैले रोजगार पाउँथेन, तर आज एउटा म्यादी प्रहरीको लागि धेरै मानिसहरू सयौँको सङ्ख्यामा यस स्थानमा आउनुभएको छ। तपाईँले यसको बारेमा के भन्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा भन्नु होला। भन्दै म तपाईँको आफ्नै भाइ बिदा हुन्छु। यदि तपाईँलाई भिडियो मनपर्छ भने कृपया गरेर लाइक सेयर अनि सब्सक्राइब गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ डिस्प्लेमा एउटा दृश्य छ एउटा रोजगारको लागि, यसमा रोजगारको व्यवस्था नभएको हुनाले धेरै मानिसहरू यस ठाउँमा आएर यसरी फर्म भरेको छन्। आज उत्तीर्ण भएका यी व्यक्तिहरू हुन्। तपाईँले यस दृश्यलाई हेरेर तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको मनमा के इच्छा, के कुराहरू खेलिरहेको छ, त्यो कमेन्ट सेक्सनमा राख्नु होला। भन्दै थ्याङ्क यू सो मच।